आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। बाबा कहते पढ़ो पढ़ाई, नहीं किसी से लड़ो लड़ाई। बाबा कहते पढ़ो पढ़ाई, नहीं किसी से लड़ो लड़ाई। दूर करते जो बुराई, सतयुग में पाते राजाई। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। बुरा न सुनना, बुरा न कहना, बुरा न सोचना, बुरा न देखना। बुरा न सुनना, बुरा न कहना, बुरा न सोचना, बुरा न देखना। सत्य बोल कर सतयुग लाना, शिव बाबा का प्यार पाना। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। आपस में प्यार करना, पांच विकार दूर करना। आपस में प्यार करना, पांच विकार दूर करना। कभी किसी से नहीं रूठना, ज्ञान योग से जीवन बनाना। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। हम हैं आत्मा तुम हो आत्मा, हम हैं आत्मा तुम हो आत्मा। आपस में भाई भाई, आपस में भाई भाई। आपस में भाई भाई, आपस में भाई भाई। ओम शांति। मीठे प्यारे बाबा को आज को महावाक्य सा मिति 2077 साल श्रावण 16 गते शुक्रवार, तदनुसार 31/7/2020 को प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे यो अद्भुत पाठशाला हो जसमा तिमी पढ्नेवाला आत्मा पनि देखिँदैन भने पढाउनेलाई पनि देखिँदैन। यो हो नयाँ कुरा। बाबा हामीलाई मुख्य सारमा आज भन्दै हुनुहुन्छ कि हामी बच्चाहरू पढ्ने यो पाठशाला जहाँ आएर हामीले बेहदको ज्ञान बेहदको बाबाबाट जान्दैछौँ भने यो अति अद्भुत पाठशाला हो जसमा हामी बच्चाहरू
अर्थात् हामी आत्मा जसलाई भगवानले पढाउँदै हुनुहुन्छ आत्मालाई पनि देखिँदैन र साथै पढाउनेवाला परमपिता परमात्मा शिव बाबालाई पनि देख्न सकिँदैन। यो हो नयाँ कुरा जो दुनियाँको अनेक पाठशाला स्थूल पाठशालाहरूदेखि अति भिन्न कुरा रहेको छ। यो अति नयाँ कुरा छ। प्रश्नमा बाबा हामीलाई सोध्नुहुन्छ आज, यस पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन? यस पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन? उत्तर छ, यहाँ बाबाले आफ्ना बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख। कहिल्यै पनि कुनै बहिनीमा खराब दृष्टि नहोस्। तिमी आत्मा रूपमा भाइ भाइ हौ र प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हौ। तिम्रो कहिल्यै खराब ख्याल आउनु हुँदैन। यस्तो शिक्षा यस विश्वविद्यालय सिवाय कहीँ पनि दिइँदैन। त बाबाले हामीलाई यस ईश्वरीय विश्वविद्यालयमा यस ईश्वरीय पाठशालामा यस्तो शिक्षा दिँदै हुनुहुन्छ जुन अरू कुनै पनि पाठशालामा दिइँदैन। र त्यो शिक्षा हो कि विशेष बाबा हामीलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू आफ्नो हर कर्मेन्द्रियहरूलाई आफ्नो वशमा राख, कन्ट्रोलमा राख। कहिल्यै पनि कसैमाथि हाम्रो कुदृष्टि जानु हुँदैन। त्यसरी बाबा भन्नुहुन्छ कि हामी आत्मा रूपमा सम्पूर्ण भाइ भाइ हौँ र शरीरमा छँदा पनि ब्रह्माको सन्तान भाइ बहिनी हौँ भने यसरी हामी आत्माको कहिले पनि एक आपसमा खराब दृष्टिकोण हुनु हुँदैन, खराब ख्याल आउनु हुँदैन। र यस्तो शिक्षा बाबाले हामीलाई यस विश्वविद्यालयमा नै दिनुहुन्छ। बाँकी अरू कुनै पनि पाठशाला आदिमा, कुनै पनि विद्यालयमा यस्तो शिक्षा दिइँदैन। गीत छ, दूर देश का रहने वाला आया देश पर आए। ओम शान्ति। न त दूर देशमा रहने आत्मालाई देखिन्छ, न दूर देशमा रहने परमात्मालाई देख्न सकिन्छ। परमात्मा र आत्माहरू उस्तै छन् जसलाई यी आँखाद्वारा देखिँदैन। अरू सबै चीजहरू देखिन्छन्, यो जानिन्छ म आत्मा हुँ। मनुष्यहरूले यो सम्झन्छन् आत्मा अलग हो, शरीर अलग हो। आत्मा दूर देशबाट आएर शरीरमा प्रवेश गर्छ। तिमीले हरेक कुरालाई राम्ररी बुझिरहेका छौ। दुनियाँमा आत्माको विषयमा ज्ञान त छ तर पूर्ण ज्ञान छैन। तर बाबाले अहिले आएर हामी बच्चाहरूलाई हरेक आत्माको, परमात्मा निराकारको त्यो ज्ञान विस्तारमा बुझाउँदै हुनुहुन्छ। त जुन आत्मालाई कुनै यो बाहिरी आँखाबाट देख्न सकिँदैन, न त परमात्मा पितालाई हामी देख्न सक्छौँ। यो आँखाबाट अर्थात् यो विनाशी आँखाबाट त मात्र विनाशी चीजहरू देखिनमा आउँछ। तर अविनाशी आत्मा, अविनाशी पिता परमात्मालाई देख्नको लागि त्यो तेस्रो नेत्र अर्थात् ज्ञानको दिव्य नेत्र हुन जरुरी छ। हामी आत्माहरू कसरी दूर देशबाट आउँछौँ, आत्मालाई पनि देखिँदैन, पढाउने पिता परमात्मालाई पनि देखिँदैन। यस्तो त कहिल्यै कुनै सत्सङ्गमा अथवा शास्त्रहरूमा सुनिएको छैन। न कहिले सुन्यौ, न कहिले देख्यौ। अहिले तिमीले जानेका छौ हामी आत्मा देखिँदैन, आत्माले नै पढ्नु पर्छ, आत्माले नै सबै कुरा गर्छ नि। यो नयाँ कुरा हो नि जो अरू कसैले सम्झाउन सक्दैन। त्यसरी बाबाले विस्तारमा हामी बच्चाहरूलाई यति रहस्यमय कुरा विशेष आत्माको बारेमा सम्झाउनुहुन्छ जो आत्माले हर कार्य यो शरीरको माध्यमद्वारा त गर्छ, तर यो आत्मालाई भने देख्न सकिँदैन किनकि त्यो आत्मा अति सूक्ष्म हुन्छ। बिन्दु स्वरूपमा भृकुटीमा निवास गरेर आफ्नो पाठ खेलिरहेको हुन्छ। त्यसरी बाबा भन्नुहुन्छ
आत्मालाई मात्रै महसुस गर्न सकिन्छ, आत्मामा त्यो ज्ञान भर्न सकिन्छ आफूमा, तर एक आपसलाई अर्थात् आत्मा सूक्ष्म वस्तुलाई देख्न भने सकिँदैन। परमपिता परमात्मा जो ज्ञानका सागर हुनुहुन्छ उहाँ पनि देखिनुहुन्न। निराकारले पढाउने कसरी? आत्मा पनि शरीरमा आउँछ नि। हुन त परमपिता परमात्मा पनि भाग्यशाली रथ अथवा भागीरथमा आउनुहुन्छ। यस रथको पनि आफ्नो आत्मा छ। उनले पनि आफ्नो आत्मालाई कहाँ देख्न सक्छन् र? त्यसरी प्रजापिता ब्रह्माको भाग्यशाली रथ अर्थात् शरीरको माध्यमद्वारा परमपिता परमात्मा निराकार आएर हामीलाई पढाउनुहुन्छ, किनकि निराकार पितालाई पनि माध्यम त चाहियो, शरीर त चाहियो पढाउनको लागि। तर त्यही आत्मा जसको शरीरमा आउनुहुन्छ त्यो प्रजापिता ब्रह्माको आत्माले पनि स्वयंलाई देख्न भने सक्दैनन्। बाबा आएर यस रथको आधारबाट बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माले पनि एक शरीर छोडेर फेरि अर्को लिन्छ। आत्माको पहिचान छ तर देखिँदैन। उहाँ बाबा जसलाई देखिँदैन उहाँले तिमीलाई पढाइरहनु भएको छ। यो हो बिल्कुलै नयाँ कुरा। त भगवान जसलाई दुनियामा सबैले खोजिरहेका छन्, यी बाहिरी आँखाबाट देख्न चाहन्छन्, तर हुनुहुन्छ सूक्ष्म स्वरूपमा, बिन्दु स्वरूपमा, र स्वयं उहाँले नै आएर अहिले पढाउँदै हुनुहुन्छ। उहाँको पढाइ हामी पढ्छौँ तर उहाँलाई यो बाहिरी आँखाबाट देख्न सक्दैनौँ। यो हो बिल्कुलै नयाँ कुरा। बाबा भन्नुहुन्छ म पनि ड्रामा योजना अनुसार आफ्नो समयमा आएर शरीर धारण गर्छु। नत्र तिमी प्यारा बच्चाहरूलाई दुःखबाट कसरी छुटाऊ? अहिले तिमी बच्चाहरू जागेका छौ, दुनियाँका मनुष्य सबै सुतेका छन्। त अहिले बाबाले आएर हामीलाई त्यो अज्ञानको निन्द्राबाट जगाउनु भएको छ, ज्ञानको प्रकाश दिएर भने दुनियाँमा अन्य आत्माहरू जसले ज्ञानलाई पाएका छैनन् सबै त्यही अज्ञानताको निन्द्रामा सुतिरहेका छन्। जब तिम्रो पासमा आएर बुझ्छन् अनि ब्राह्मण बन्छन्। अरू सत्संगमा कोही पनि गएर बस्न सक्छन्। यहाँ त्यस्तो कोही पनि आउन सक्दैन, किनकि यो पाठशाला हो नि। वकिलको परीक्षामा तिमी गएर बस्यौ भने केही पनि बुझ्न सक्दैनौ। यो हो बिल्कुलै नयाँ कुरा। पढाउनेलाई पनि देखिँदैन, पढ्नेलाई पनि देखिँदैन। भित्र आत्माले सुन्छ, धारण गर्छ, मनमा निश्चय हुँदै जान्छ। यो कुरा त अवश्य पनि ठीक हो। त्यसरी बाबा जो निराकार हुनुहुन्छ उहाँले दिनुभएको एक एक ज्ञानलाई महसुस गर्ने हर आत्मा हामीले आफूमा त्यो ज्ञानको धारणा भने गर्छौं, तर न आफू आत्मालाई देख्न सक्छौं न पिता परमात्मालाई। त यही बिल्कुल नयाँ कुरा रहेको छ, अलग कुरा छ। जुन जति बुझ्दै जान्छौं हामी त्यति मनमा निश्चय हुँदै जान्छ। यो कुरा त अवश्य ठीक पनि हो। परमात्मा र आत्मा दुवैलाई देखिँदैन, बुद्धिद्वारा जानिन्छ म आत्मा हुँ। कतिले त यो पनि जानेका छैनन्, भनिदिन्छन् प्रकृति हो। फेरि त्यसको वर्णन पनि गर्छन्। अनेक मत छन् नि। तिमी बच्चाहरू यस ज्ञानमा व्यस्त रहनु छ। कर्मेन्द्रियहरू जसले धोका दिन्छन् तिनीहरूलाई वशमा राख्नुपर्छ। त बाबा हामीलाई भन्दै हुनुहुन्छ कि जति बच्चाहरूलाई ज्ञान प्राप्त भएको छ भने ती बच्चाहरू हर आत्माहरू इस ज्ञानमा नै व्यस्त आफूलाई राख्नु छ। यही ज्ञानको नै चिन्तन मननमा सदैव आफूलाई स्वयंलाई व्यस्त राख्नु छ र आफ्नो हरेक कर्मेन्द्रियहरूलाई आफ्नो वशमा राख्नु छ। मुख्य हो आँखा जसले सबै कुरा देख्छ। आँखाले नै बच्चालाई देख्छ अनि भन्छ यो मेरो बच्चा हो। नत्र जान्ने कसरी? कोही जन्मैदेखि अन्धो हुन्छ भने फेरि उसलाई सम्झाइन्छ यो तिम्रो भाइ हो, देख्न सक्दैन।
बुद्धिद्वारा सम्झन्छ, वास्तवमा कोही अन्धो सुरदास भए पनि ज्ञान राम्ररी ग्रहण गर्न सक्छ, किनकि धोका दिने आँखा हुँदैनन्। त आँखा रूपी कर्मेन्द्रिय जुन छ यसले पनि हामीलाई धेरै धोका दिन्छ। जब यसले बाह्य संसारको अनेक वस्तुहरू देख्न जान्छ, व्यक्तिहरू देख्छ भने त्यसप्रति मोह जागेर आउँछ, लोभ जागरण हुन्छ। त्यसैले बावन्छ आँखाले पनि धेरै धोका दिन्छ। र जसको आँखा छैन, जो अन्धो छ भने ऊ आत्माले पनि ज्ञान राम्रो धारण गर्न सक्छ, किनकि धोका दिनेवाला आँखा उसको पासमा हुँदैन। र समय व्यर्थ हुँदैन, उसको शक्ति व्यर्थ हुँदैन। अरू कुनै काम गर्न नसके पनि ज्ञान राम्ररी लिन सक्छ। स्त्रीलाई पनि देख्दैन, अरूलाई देखे पो बुद्धि जान्छ, त्यसलाई समात्न सक्छ। देख्दै देख्दैन भने समात्ने कसरी? त्यसैले बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूलाई पक्का बनाउनु पर्छ। क्रिमिनल अर्थात् नराम्रो दृष्टिद्वारा कुनै पनि बहिनीलाई हेर्नु हुँदैन। तिमी पनि भाइ बहिनी हौ नि, नराम्रो दृष्टिको अलिकति पनि ख्याल नआओस्। हुन त अहिले कलियुग हो, भाइ बहिनी पनि बिग्रन्छन्, तर नियम अनुसार भाइ बहिनीको नराम्रो विचार हुनु हुँदैन। संसारमा त अहिले विकृति बढी नै रहेको छ, त भाइ बहिनीको पनि आपसमा कुदृष्टि हुन जान्छ। तर बाबाले हामीलाई संगम युगमा यो सिकाउनु भएको छ कि भाइ बहिनी अर्थात् एकै कुलका सन्तान एक आपसमा भाइ बहिनी अर्थात् सुदृष्टि भएको हुनु जरुरी छ। एक आपसमा कहिले पनि नराम्रो ख्यालात, नराम्रो विचार आउनु हुँदैन। हामी एक बाबाका सन्तान हौं। बाबाले निर्देशन दिनुहुन्छ, तिमी ब्रह्म कुमार कुमारी हौ, त्यसैले यो ज्ञानमा निश्चय हुनुपर्छ। हामी भाइ बहिनी हौं। हामी आत्माहरू भगवानका सन्तान भाइ भाइ हौं। फेरि शरीरमा प्रजापिता ब्रह्माद्वारा भाइ बहिनी बन्छौं, किनकि गोदमा लिन्छौं नि। नराम्रो दृष्टि जान नसकोस्, यो पक्का निश्चय गर हामी आत्मा हौ। त यो शरीरलाई नहेरेर, बाहिरको यो खोललाई नहेरेर जब आत्माप्रतिको हाम्रो दृष्टि जान्छ भने कहिले पनि विकारको भावना आउँदैन, कहिले पनि कुदृष्टिको ख्याल आउँदैन। त्यसैले बाबा हामीलाई विशेष बारम्बार भन्दै हुनुहुन्छ कि आफूलाई आत्मा सम्झ, हर आत्मालाई एक भाइ आत्माको रूपमा हेर, किनकि हामी एकै परमपिता परमात्माका सन्तान हौं। बाबाले हामीलाई पढाउनुहुन्छ, हामी आत्माले पढ्छौं यस शरीरद्वारा। यी इन्द्रिय हुन्, म आत्मा यी भन्दा भिन्नै छु। यी कर्मेन्द्रियहरूद्वारा मैले कर्म गर्छु। म कर्मेन्द्रिय कहाँ हुँ र? म यी भन्दा भिन्नै आत्मा हुँ। स्वयं पनि यो कर्मेन्द्रियहरू अर्थात् यो शरीरबाट भिन्न आफूलाई आत्मा निश्चय गर्नु छ र हर आत्मालाई हामीले देख्नु छ। कर्मेन्द्रिय अर्थात् यो शरीरतर्फ अरूको पनि ख्याल हाम्रो जानु हुँदैन। यो शरीरद्वारा पाठ खेल्छु, त्यो पनि अलौकिक। त अलौकिक पाठ हामी सम्पूर्ण बच्चाहरूले नयाँ अलौकिक जीवन पश्चात हामीले पाठ बजाइरहेको छौं, किनकि अहिलेको समय हामी संगम युगमा अलौकिक परिवारमा आएको छौं। हर आत्मासँग हाम्रो अलौकिक नाता रहेको छ। अरू कुनै मनुष्यले यो पाठ खेल्दैनन्, तिमीले खेल्छौ। घरिघरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। फेरि उहाँ नै हाम्रो टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। ती साकार बाबा, टिचर, गुरु भिन्दा भिन्दै हुन्छन्। यहाँ निराकारी एउटै बाबा, टिचर, गुरु हुनुहुन्छ। त संसारमा लौकिकमा त
बाबा अलग हुनुहुन्छ, जन्म दिने वाला पिता अलग्गै, पढाउने वाला टिचर अलग्गै हुनुहुन्छ भने फेरि वानप्रस्थ अवस्थामा पुगिसके पश्चात गुरु पनि बनाइन्छ, गुरु पनि भिन्नै मिल्छ। एक जन्ममा अलग अलग मिल्न जान्छ भने यहाँ हामीलाई एकैसाथ निराकार परमात्मा पिता हुनुहुन्छ हाम्रो भने अर्को टिचरको रूपमा हामीलाई पढाउँदै हुनुहुन्छ र सद्गति दिनेवाला सद्गुरु पनि उहाँ नै हुनुहुन्छ। यहाँ बच्चाहरूलाई अब नयाँ शिक्षा मिलिरहेको छ। बाबा, टिचर, गुरु तीनवटै निराकारी हुनुहुन्छ। हामी निराकार आत्माले पनि पढ्छौं तब त जानिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। त्यसरी भनाइ पनि छ कि आत्मा परमात्मा अलग रहे बहुकाल। सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। त्यसरी भगवान स्वयं आएर हामी आत्मालाई जब ज्ञान दिनुहुन्छ तब हामीमा त्यो ज्ञान आउँछ कि हामी नै त्यो बिछुडेको सन्तान रहेछौँ, जसलाई भगवानले अहिले खोजी खोजी आफ्नो बनाएर यो बेहदको ज्ञान दिँदै हुनुहुन्छ। मिलन यहाँ नै हुन्छ जब बाबाले आएर पावन बनाउनुहुन्छ। मूल वतनमा आत्माहरू गएर मिलन मनाउँछन्। त्यहाँ त कुनै खेल हुँदैन, त्यो त हो आफ्नो घर। त्यहाँ सबै आत्माहरू रहन्छन्। अन्त्यमा सबै आत्माहरू त्यहाँ जान्छन्। आत्माहरू जो पाठ खेल्न आउँछन् ती बीचमा फर्केर जान सक्दैनन्। जति पनि क्रमशः आत्माहरू आउँदै जान्छन् यस धरामा पाठ खेल्नको लागि, जबसम्म नाटकको अन्त्य हुँदैन तबसम्म बीचमा कोही पनि आत्मा फर्केर जान भने सक्दैन। अन्त्यसम्म पाठ खेल्नुपर्छ। पुनर्जन्म लिइरहनु छ ताकि सबै आउन्। सतो प्रधानबाट सतो रजो तमोमा आउन्। फेरि अन्त्यमा नाटक पूरा हुन्छ अनि तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले सबै कुरा त ठिक सम्झाउनुहुन्छ नि। ज्ञान मार्ग हो नै सत्य। त सत्य पिता परमात्माले हामीलाई आएर सत्य यो ज्ञान मार्ग बताउँदै हुनुहुन्छ, ज्ञान मार्गमा लाँदै हुनुहुन्छ। जाँदैछौँ हर आत्मा हामी यस ज्ञान मार्गमा र हर ज्ञानको त्यो रहस्यलाई बुझ्दैछौँ जसमा कुनै पनि अलमलको कुरा छैन। यति स्पष्टसँग स्वयं पिता परमात्माले हामीलाई सिकाउँदै हुनुहुन्छ। सत्यम शिवम सुन्दरम भनिन्छ नि। सत्य बोल्ने एक बाबा हुनुहुन्छ। यस सङ्गममा पुरुषार्थी बन्नको लागि यो एउटै सतको सङ्ग हुन्छ। सत्य रूपमा सत्ययुगी दुनियाँमा जानको लागि सत्य रूपमा बाबाले हामीलाई पुरुषार्थी बनाउँदै हुनुहुन्छ र यो पुरुषार्थ गराउने वाला पनि एक बाबा नै सत्य हुनुहुन्छ, जसको सङ्गतबाट नै हामी त्यो सतयुगमा जानको लागि सही रूपमा पुरुषार्थ गर्न सक्छौँ। जब बाबा आउनुहुन्छ बच्चाहरूसँग मिलन मनाउनुहुन्छ, यसलाई नै सत्सङ्ग भनिन्छ। अरू सबै हुन् कुसङ्ग। गायन गरिन्छ कि सतको सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। कुसङ्ग हो रावणको। त दुनियाँमा हर आत्मा अहिले रावणको मतमा चल्दैछन्। माना हर आत्मा अहिले कुसङ्गमा छन् र जति पनि दुनियाँको मनुष्य आत्माको मतमा हामी चल्छौँ, माना हामी कुसङ्गमा चलिरहेको हुन्छौँ। त्यसैले अहिले सत्य बाबाको सङ्गमा आएर हामी फेरि सत्य श्रीमतको आधारद्वारा हामी आत्माले स्वयं कहिले कल्याण गर्दैछौँ। बाबा भन्नुहुन्छ, मैले त तिमीलाई पार लैजान्छु, फेरि तिमीलाई डुबाउँछ कसले? तमो प्रधान कसरी बन्छौ त्यो पनि बताउनु पर्छ। सामान्य माया दुश्मन छ, शिव बाबा हुनुहुन्छ मित्र। त माया जसले हामीलाई गिराउँछ, तमो प्रधान बनाउँछ, अर्थात् उनी आत्माको दुश्मन हो भने पिता परमात्मा जसले हामीलाई उच्च भन्दा उच्च बनाउनुहुन्छ, उहाँ नै सम्पूर्ण आत्माको मित्र हुनुहुन्छ। उहाँलाई भनिन्छ पतिहरूका पति।
यो महिमा कुनै रावणको होइन, केवल भन्छन् रावण छ पुग्यो, अरू केही पनि छैन। त दुनियाँमा रावणको बारेमा पनि बुझ्न त सुनेका छन्, बुझेका छन्, तर अर्ध ज्ञान भएको कारणले गर्दा मात्रै रावण भन्छन्, जलाउँछन्, दुश्मन हो भनेर मान्छन्। तर कस्तो रावण, को रावण र कसरी उसले गिराउँछ हामीलाई त्यो भने थाहा छैन। रावणलाई किन जलाउँछन् त्यहाँ पनि तिमीले धेरै सेवा गर्न सक्छौ। कुनै पनि मनुष्य मात्रले जान्दैन रावण को हो, कहिले आउँछ, किन जलाइन्छ। अन्धविश्वास छ नि त दुनियाँमा, भक्तिमा। त्यसरी दशहरा भनेर 10 टाउके रावणलाई हराएको उपलक्ष्यमा त्यस स्मृतिमा रहेर रावणको पुतला बनाएर जलाइन्छ। तर किन त्यो रावणको दहन गरिएको हो, खासमा रावण को हो र किन वर्षै पछि जलाउनुको अर्थ के हो, यो केही पनि थाहा छैन। अन्धविश्वासमा हर कार्य गरिरहेका छन्। जहाँ गएर हामी बच्चाहरूले सेवा गर्न सक्छौँ, बाबा बताउनुहुन्छ त्यहाँ गएर अनेक आत्माहरूलाई तिमीले सम्झाउन सक्छौ। तिमी बच्चाहरूलाई सम्झाउने अधिकार छ। जसरी त्यो शास्त्र अधिकारसँग सुनाउँछन् नि, सुन्नेहरू पनि धेरै मस्त हुन्छन्, पैसा दिइरहन्छन्। संस्कृत सिकाऊ, गीता सिकाऊ, यसको लागि पनि धेरै पैसा दिन्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले कति समय पैसा गुमाउँदै आएका छौ। त भक्तिमा अनेक कार्य गर्ने क्रममा, तर जस गर्ने क्रममा कुनै पनि अर्थ भने खुलेको थिएन भने व्यर्थमा कति समय, कति पैसा हामी आत्माहरूले गुमाउँदै आयौँ। त अहिले बाबाले हामीलाई त्यो सत्य मार्ग बताउनु भएको छ, ज्ञान मार्गको, जहाँ आएर हामीले हर कुरालाई त्यो सफल गर्दैछौँ। तिमीसँग जो यस ब्राह्मण कुलका होलान् उनीहरू आइरहन्छन्, त्यसैले तिमीले प्रदर्शनी आदि गर्छौ। यहाँको फूल भए अवश्य आउँछ, यो वृक्ष बढिरहन्छ। बाबाले बिउ लगाउनु भएको छ, एक ब्रह्मा, फेरि उनीद्वारा ब्राह्मण कुल हुन्छ। एकबाट वृद्धि हुँदै गयो। पहिला घरका, फेरि मित्र सम्बन्धी वरपरका आउन लागे। फेरि सुन्दा सुन्दा कति आउँछन्, सम्झन्छन् यो पनि सत्संग हो। त्यसरी यज्ञको स्थापना कालमा सबैभन्दा सुरुवातमा पहिला ब्रह्मालाई आएर बाबाले आफ्नो बनाउनु भयो र ब्रह्माद्वारा ब्राह्मण कुल रच्नु भयो। त ब्राह्मण कुलको पनि वृद्धि हुँदै जान्छ यसरी नै। त सुरुवातमा घरका आत्माहरूले ज्ञान सुन्दै गए, वरपरका मित्र सम्बन्धीहरूले, बिस्तारै बिस्तारै सम्पूर्ण आत्माहरू जसले देख्दै आए ज्ञानमा चल्दै जान थाले। त यसरी बाबा भन्नुहुन्छ यो पनि सत्संग हो। उनीहरूले यो सम्झिन थाले। तर यसमा छ पवित्रताको मेहनत, जसबाट नै हंगामा भयो, अहिले पनि भइरहन्छ, त्यसैले गाली गरिरहन्छन्। त यो अपवित्र दुनियाँ रावणको राज्यमा पवित्रताको नै मेहनत पर्न जान्छ। जुन कुरा नै बाबा भन्नुहुन्छ यही मूल आधार हो नयाँ दुनियाँको स्थापनाको लागि। पवित्रता बिना सुख शान्ति सम्भव हुँदैन। त्यसैले बाबाले जब पवित्रताको नै महिमा र महत्व हामी बच्चाहरूलाई बताउनुहुन्छ र जब त्यो धारण गर्न खोज्छौँ भने नै यसमा नै विघ्न अनेक आउन जान्छ। भन्छन् भगाउँथे पटरानी बनाउँथे, पटरानी त स्वर्गमा बन्छन् नि, अवश्य यहाँ पवित्र बनाउनु भएको हुनुपर्छ। तिमीले सबैलाई सुनाउँछौ, यो महाराजा महारानी बन्ने ज्ञान हो। नरबाट नारायण बन्ने सच्चा सच्चा कथा तिमीले सच्चा भगवानद्वारा सुन्छौ। यी लक्ष्मी नारायणलाई कुनै भगवान भगवती भन्न सकिँदैन। तर पुजारीहरूले नारायणको चित्रलाई त्यति मान्दैनन् जति कृष्णलाई।
कृष्णका चित्र धेरै किन्छन्, कृष्णको यति मान किन छ? किनकि साना बच्चा हुन्ने महात्मा भन्दा पनि बच्चालाई उच्च मान्छन्। किनकि महात्माहरूले त घरबार आदि सबै बनाएर फेरि छोड्छन्। कोही बाल ब्रह्मचारी पनि हुन्छन्, तर काम क्रोध के हो उनीहरूलाई थाहा छ। साना बच्चालाई थाहा नहुने हुँदा महात्मा भन्दा पनि उच्च भनिन्छ। त्यसैले कृष्णलाई धेरै सम्मान दिन्छन्, कृष्णलाई देखेर धेरै खुसी हुन्छन्। भारत खण्डका भगवान लर्ड कृष्ण हुन् भनेर यसरी गायन गर्ने गर्छन्। त बच्चीहरूले पनि कृष्णलाई धेरै प्यार गर्छन्। कृष्ण जस्तै पति मिलोस्, कृष्ण जस्तै बच्चा मिलोस्, कृष्णमा धेरै आकर्षण छ। सतो प्रधान हुन्छन् नि। बाबाले भनिरहनुहुन्छ, जति यादमा रहन्छौ त्यति तमो प्रधानबाट तमो रजोमा आउँदै जान्छौ र खुसी पनि हुन्छ। आत्मामा जति अपवित्रतापना जति आउँदै गयो त्यति आत्मा सत्व प्रधानबाट तमो प्रधान बन्दै गयो भने जति बाबाको यादमा रहन्छौ पवित्रताको धारणा आत्मामा हुँदै जान्छ, त्यति आत्मा तमो प्रधानबाट तमो रजोमा हुँदै हुँदै अन्त्यमा सत्व प्रधान स्थितिसम्म आउँछौ। पहिला तिमी सत्व प्रधान थियौ, त्यसैले धेरै खुसी हुन्थ्यौ। फेरि कला कम हुँदै जान्छ। तिमीले जति याद गरिरहन्छौ त्यति सुख पनि महसुस हुन्छ र तिमी ट्रान्सफर हुँदै जान्छौ। जति बाबाको याद गर्दै जान्छौ त्यति सत्युगी दुनियाँको समीपताको अनुभूति हुँदै जान्छ र त्यही अनुसार हामीमा खुसी पनि बढ्दै जान्छ र बिस्तारै हामी आत्मा त्यो नयाँ दुनियाँमा ट्रान्सफर हुँदै जान्छौँ। तमोबाट रजो सत्वमा आउँदै गएमा ताकत, खुसी, धारणा बढ्दै जान्छ। यति बेला तिम्रो चढ्ती कला हुन्छ। शिखहरूले गायन पनि गर्छन्, तेरे भाने सर्वका भला। तिमीले जानेका छौ अहिले हाम्रो चढ्ती कला हुन्छ यादद्वारा। जति याद गर्छौ त्यति उच्च चढ्ती कला हुन्छ। सम्पूर्ण बन्नु छ नि। चन्द्रमाको पनि सानो रेखा रहन्छ, फेरि कला बढ्दा बढ्दा सम्पूर्ण बन्छ। तिम्रो पनि त्यस्तै हो। त 16 कलाको हामी आत्मा पहिला सत्व प्रधान स्थितिमा हुँदा बिस्तारै बिस्तारै कला कम हुँदै गयो र कला घट्दै जाने क्रममा शून्य कला रहन गयो भने बिस्तारै बिस्तारै बाबाले आएर जति सम्झाउँदै जानुहुन्छ, यादको बल भर्नुहुन्छ आत्मामा, त्यति आत्मा हामी सत्व प्रधान बन्दै जान्छौँ र आत्माको कला हाम्रो बढ्दै जान्छ र सम्पूर्ण सम्पन्न स्थिति हामीले प्राप्त गर्छौँ। जसरी उदाहरण बाबाले दिनुभयो चन्द्रमाको, त बाबा भन्नुहुन्छ तिमी पनि त्यस्तै हो। चन्द्रमामा पनि ग्रहण लाग्यो भने भन्छन् दे दान तो छुटे ग्रहण। तिमीले तुरुन्तै 5 विकारहरू दान दिन सक्दैनौ। आँखाले पनि कति धोका दिन्छ। मेरो नराम्रो दृष्टि जान्छ भने सम्झँदैनन्। हामी ब्रह्मकुमार कुमारी बन्यौं, त्यसैले भाइ बहिनी भयौं। फेरि यदि मन हुन्छ यिनलाई हात लगाऊं, तब त्यो भाइ भाइको प्यार निस्केर स्त्रीपनको क्रिमिनल प्यार हुन्छ। कोहीको भित्र मन खान्छ म बाबाको बनेपछि मलाई कसैले पनि नराम्रो दृष्टिले हात लगाउन सक्दैन। फेरि भन्छन् बाबा यसले मलाई हात लगाउँछ, मलाई राम्रो लाग्दैन। बाबाले फेरि मुरली चलाउनुहुन्छ, यसबाट तिम्रो अवस्था ठीक रहँदैन। हुन त मुरली धेरै राम्रो सुनाउँछौ, धेरैलाई सम्झाउँछौ, तर अवस्था हुँदैन। नराम्रो दृष्टि हुन्छ। दुनिया यति फोहोरी छ, बच्चाहरूले सम्झन्छन् मन्जिल धेरै उच्च छ।
त्यो संसार अति तमो प्रधान अवस्थामा छ, अति अपवित्र अवस्थामा छ भने यही संसारमा रहेर हामी आत्माले आफूलाई सत्व प्रधान बनाउनु छ, आफूमा पवित्रताको बल भरेर, जसमा दृष्टि वृत्ति हर यो कुराहरू आउन जान्छ, जसलाई हामी आत्माले नै बाबाको यादद्वारा पवित्र बनाउँदै जानु छ। त मन्जिल अर्थात् गन्तव्य त धेरै उच्च छ। बाबाको यादमा होशियार भएर रहनु छ। हामी ब्रह्म कुमार कुमारी हौं, हाम्रो रूहानी सम्बन्ध छ, रगतको नाता होइन। अर्थात् बाबा भन्नुहुन्छ हामी सम्पूर्ण आत्माहरूको आपसमा सच्चा आत्मिक सम्बन्ध रहेको छ, कुनै रगतको नाता यहाँ छैन। हुन त सबै रगतबाट पैदा हुन्छौं, सतयुगमा पनि रगतको नाता हुन्छ, तर त्यो शरीर योगबलबाट मिल्छ। भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ? बाबा भन्नुहुन्छ त्यो हो निर्विकारी दुनिया, त्यहाँ विकार हुँदैन। त्यहाँ पनि यदि नग्न हुने भए त्यो पनि रावण राज्य हुन्छ। फेरि यहाँ र त्यहाँमा अन्तर नै के रह्यो? यो बुझ्नु पर्ने कुरा हो। नराम्रो दृष्टि मेटिन धेरै मेहनत लाग्छ। कलेजमा केटाकेटीहरू सँगै पढ्छन्, त्यसैले धेरैको विकारी दृष्टि हुन्छ। बच्चाहरूले सम्झाउनु छ हामी परमपिता परमात्माका सन्तान हौं, त्यसैले आपसमा भाइ बहिनी भयौं। फेरि नराम्रो दृष्टि किन राख्ने? त आपसमा हामी आफैले आफूलाई पनि पक्का गराउनु छ र अरूलाई पनि सम्झाउनु छ कि हामी सम्पूर्ण आत्माहरू एक परमपिता परमात्माको सन्तान हौ, जसको नाता आत्मिक नातामा एक आपसमा भाइ भाइको नाता रहेको छ भने यो अलौकिक नाता हाम्रो छ भाइ बहिनीको। भने नराम्रो दृष्टि किन राख्ने? सबैले भन्छन् पनि हामी ईश्वरका सन्तान हौ। आत्माहरू त हुन् निराकारी सन्तान। फेरि बाबाले रचना गर्नुहुन्छ, त्यसैले अवश्य पनि साकारी ब्राह्मण रचना गर्नुहुन्छ। प्रजापिता ब्रह्मा त साकार भए नि, त्यो भयो एडप्सन, गोदका बच्चा त अपनाउनुहुन्छ, आफ्नो बनाउनुहुन्छ, माना एडप्सन। त बाबा भन्नुहुन्छ मनुष्यको बुद्धिमा यो बिल्कुलै आउँदैन प्रजापिता ब्रह्माद्वारा सृष्टि कसरी रचियो। तिमी प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार कुमारी हौ, भाइ बहिनी भयो। नराम्रो दृष्टिको लागि धेरै सावधानी चाहिन्छ। यसमा धेरैलाई समस्या हुन्छ। उच्च भन्दा उच्च पद पाउने हो भने मेहनत गर्नुपर्छ। त रावणले सिकाएको, रावणले दिएको जुन कुदृष्टिपना छ त्यसलाई मेटाउनको लागि मेहनत त अवश्य गर्नु छ। यसमा समस्या पनि धेरै हुन सक्छ, तर बाबा भन्नुहुन्छ उच्च भन्दा उच्च पाउने हो भने उच्च मेहनत पनि अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ पवित्र बना। यसलाई पनि कसैले मान्छन्, कसैले मान्दैनन्। धेरै मेहनत छ। मेहनत नगरी श्रेष्ठ कसरी बन्छौ? बच्चाहरू सावधान रहनुपर्छ। भाइ बहिनीको अर्थ नै हो एक बाबाको बच्चा। फेरि नराम्रो दृष्टि किन जान्छ? त बाबा बारम्बार आज हामीलाई यही बताउनुहुन्छ बच्चे, एक आपसमा सुदृष्टि राख्नु जरुरी छ, श्रेष्ठ वृत्ति राख्न जरुरी छ। भाइ बहिनीको अर्थ नै हो एक बाबाको बच्चा भने त्यहाँ नराम्रो दृष्टि हुनु हुँदैन। बच्चाहरूले सम्झन्छन् बाबाले ठीक भन्नुहुन्छ, मेरो विकारी दृष्टि छ। स्त्रीको पनि हुन्छ अनि पुरुषको पनि हुन्छ। मन्जिल हुने त शरीर हेर्दाखेरि स्त्री र पुरुष अलग भए तापनि आत्मामा नै त्यो हर कुराको धारणा भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ स्त्रीको पनि कुदृष्टि जान सक्छ, पुरुषको पनि जान सक्छ।
गन्तव्य मन्जिल अति उच्च रहेको छ, जसलाई हर आत्माले प्राप्त गर्नु छ। ज्ञान त धेरैलाई सुनाउँछन्, तर चालचलन पवित्रताको होस्। त्यसैले बाबा भन्नुहुन्छ, सबैभन्दा धेरै धोका दिने यी आँखा हुन्। मुख पनि म्याउ म्याउ तब गर्छ जब आँखाद्वारा चीज देखिन्छ अनि मन हुन्छ यो खाऊं। त्यसैले कर्मेन्द्रियहरूमाथि विजय पाउनु छ। त बाबाले हामी बच्चाहरूलाई कति प्यारसँग एक एक कुरामा एटेन्सन दिलाउँदै हुनुहुन्छ। हर कर्मेन्द्रियमाथि हामी बच्चाहरूले पनि एटेन्सन दिनुहोस्, ध्यान दिनुहोस् कि हर कर्मेन्द्रियबाट, कुनै पनि कर्मेन्द्रियबाट हामीलाई धोका नमिलोस्। त्यसैले विशेष बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ कि आँखाले धेरै धोका दिन्छ भने आँखा यो कर्मेन्द्रियलाई आफ्नो कन्ट्रोलमा राख्न जरुरी छ। यसलाई वशमा राखेर यसमा चाहिँ यस कर्मेन्द्रियमाथि विजय पाउनु अति आवश्यक छ। अच्छा, मीठे मीठे सिकलिँदै बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, पवित्रताको चालचलन अपनाउनु पर्छ। नराम्रो दृष्टि, नराम्रो ख्याल समाप्त गर्नको लागि आफूलाई यी कर्मेन्द्रियहरूदेखि न्यारा आत्मा सम्झनु पर्छ। त्यसरी धारणा 1 मा हामीलाई बाबा बताउँदै हुनुहुन्छ कि पवित्रताको चालचलन आफूमा सदैव धारण गर्नु छ, यसलाई अपनाउनु छ। नराम्रो दृष्टि, नराम्रो ख्याल जति पनि आत्मामा आउँछ त्यसलाई समाप्त गर्नको लागि आफूलाई यी कर्मेन्द्रियहरूदेखि अलग न्यारा आत्मा सम्झिनु पर्छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, आपसमा रूहानी सम्बन्ध राख्नु छ, रगतको सम्बन्ध होइन। आफ्नो अमूल्य समय र धन खेर फाल्नु हुँदैन। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। त धारणा 2 मा बाबा हामीलाई यो पक्का गराउँदै हुनुहुन्छ कि आपसमा सदैव रूहानी अर्थात् आत्मिक सम्बन्ध राख्नु छ, कुनै रगतको सम्बन्ध होइन। आत्मा हामी आपसमा भाइ भाइ हौं, यो शरीर हुन्जेल पनि आपसमा भाइ बहिनी हौं। यो अलौकिक दृष्टि, अलौकिक नाता हाम्रो हुन जरुरी छ। र आफ्नो अमूल्य समय, धन जति पनि छ आफ्नो साथमा यसलाई व्यर्थ कुरामा खेर फाल्नु हुँदैन। सङ्ग दोषबाट पनि आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। कुनै पनि नराम्रो सङ्गमा आएर आफ्नो पुरुषार्थलाई बिगार्नु हुँदैन। वरदान बाबा हामीलाई आज दिँदै हुनुहुन्छ, ब्रह्मा मुहुर्तको समय वरदान लिने र दान दिने वाला बाबा समान वरदानी महादानी भव। ब्रह्मा मुहुर्तको समय वरदान लिने र दान दिने वाला बाबा समान वरदानी महादानी भव। त वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ब्रह्मा मुहुर्तको समयमा विशेष ब्रह्मलोक निवासी बाबा ज्ञान सूर्यको लाइट र माइटका किरणहरू बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ। साथसाथै ब्रह्मा बाबाले भाग्य विधाताको रूपमा भाग्यरूपी अमृत बाँड्नुहुन्छ। केवल बुद्धि रूपी कलश अमृत धारण गर्न योग्य होस्। कुनै पनि प्रकारको विघ्न वा रुकावट नहोस्, तब सारा दिनको लागि श्रेष्ठ स्थिति वा कर्मको मुहुर्त निकाल्न सक्छौ। किनकि अमृत बेलाको वातावरण नै वृत्तिलाई परिवर्तन गर्ने खालको हुन्छ। त्यसैले यस समय वरदान लिँदै दान देऊ, अर्थात् वरदानी र महादानी बना।
त्यसरी बाबा हामीलाई विशेष वरदानमा आज भन्दै हुनुहुन्छ कि ब्रह्मा मुहुर्त अर्थात् अमृत बेलाको त्यो सुन्दर समयमा जब बाबा स्वयं ज्ञान सूर्य आएर हामी आत्माहरूलाई लाइट र माइटको किरणहरू, शक्ति र त्यो प्रकाशित किरणहरू जति आत्मामा दिनुहुन्छ, हामी बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ। साथसाथै ब्रह्मा बाबाले पनि भाग्य विधाता बनेर भाग्य रूपी अमृत हामी बच्चाहरूलाई बाँड्नुहुन्छ। त्यो समयमा भने केवल त्यो समयमा यो एटेन्सन राख्नु छ कि हाम्रो बुद्धि रूपी कलश अमृत धारण गर्न योग्य होस्। त्यसरी बाबा हामीलाई बताउनुहुन्छ कि कुनै पनि प्रकारको त्यो अमृत लिने क्रममा रुकावट वा विघ्न त्यहाँ नआओस्। तब सारा दिनको लागि श्रेष्ठ स्थिति हामीमा अर्थात् श्रेष्ठ स्थिति हामी आत्माले हर कर्म गर्ने क्रममा श्रेष्ठ बेला हामीले निकाल्न सक्छौँ। किनकि अमृत बेलाको वातावरण भनेकै हर वृत्तिलाई परिवर्तन गर्ने वातावरण हुन जान्छ। त्यसैले बाबा हामीलाई यस बेलामा नै, यस समयमा नै हर प्रकारले वरदानी र महादानी बन्नको लागि विशेष आज वरदान दिँदै हुनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, क्रोधीको काम हो क्रोध गर्नु र तिम्रो काम हो स्नेह दिनु। त दुनियाँमा अनेक प्रकारका आत्माहरू हुन्छन् जसमा क्रोधको विकार पनि भरिपूर्ण हुन्छ भने जति पनि क्रोधी आत्माहरूको काम हो यदि क्रोध गर्नु भने हामी बच्चाहरूलाई विशेष कर्तव्य बाबाले दिनुभएको छ हर आत्मालाई स्नेह बाँड्नु। त आफ्नो स्वधर्ममा टिकेर हामी आत्माले कहिले पनि परधर्ममा नआएर हामी स्नेह बाँड्दै जानु छ। बाँकी अरूले जे दिए तापनि हाम्रो कर्तव्यलाई हामी आत्माले कहिले पनि भुल्नु हुँदैन। ओम शान्ति।